हेलो स्टुडेन्ट्स, आज हामी अब अर्ग्यानिक केमिस्ट्रीको अर्को नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ है। त्यसको नाम छ रियाक्सन मेकानिजम्स, अर्ग्यानिक रियाक्सन मेकानिजम्स। अर्ग्यानिक रियाक्सन्स अर्ग्यानिक रियाक्सन मेकानिजम्स। यसमा हामीले के पढ्छौँ भन्दाखेरि अर्ग्यानिक रियाक्सन्स हुन्छ कसरी, के को कारणले हुन्छ, कसरी हुन्छ, त्यो कारणले हामीले रियाक्टेन्टबाट प्रोडक्ट कसरी बन्छ अर्ग्यानिक केमिकल रियाक्सनमा, त्यो हामी पढ्न गइरहेका छौँ। त्यसैले सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला के हुन्छ भन्दाखेरि कुनै पनि रियाक्सनमा सबस्ट्रेट हुन्छ प्लस रिएजेन्ट हुन्छ अनि के हुन्छ त नि प्रोडक्ट बन्न जान्छ। ठीक छ, सबस्ट्रेट रिएक्टेन्ट यो रिएजेन्ट यसले के गर्छ भन्दाखेरि सबस्ट्रेट माथि के गर्छ त नि एट्याक गर्छ है। यसले रिएजेन्टले के गर्छ भने सबस्ट्रेट माथि एट्याक गर्छ र एट्याक गरिसकेपछि के हुन्छ, यहाँ तिम्रो के हुन सक्छ त नि सब्स्टिट्युसन हुन सक्छ है, इलिमिनेसन हुन सक्छ, एडिसन हुन सक्छ, अरू धेरै कुरा हुन्छ। विशेष गरेर यो तीनटा हुन सक्छ, विशेष गरेर सब्स्टिट्युसन, एलिमिनेसन, एडिसन, रिएरेन्जमेन्ट हुन सक्छ अनि मात्रै के हुन्छ भने प्रोडक्ट बन्छ भन्दाखेरि रिएजेन्टले के गर्छ भने सबस्ट्रेटमाथि एट्याक गरेर त्यो सबस्ट्रेटको मलिक्युल्सलाई कुनै मलिक्युल्सलाई सब्स्टिट्युट गर्न सक्छ, कुनै मलिक्युल्सलाई इलिमिनेट गर्न सक्छ, कुनै मलिक्युल्सलाई एडिसन गर्न सक्छ र के भन्छ प्रोडक्ट बनिसकेपछि धेरै अनस्टेबल प्रोडक्ट के हुन्छ भने रिएरेन्जमेन्ट भएर के भन्छ अनस्टेबल प्रोडक्ट चाहिँ के हुन्छ भने रिएरेन्ज भएर कार्बनको कम्पाउन्डहरु चाहिँ के हुन्छ एक आपसमा रिएरेन्ज भएर स्टेबल कम्पाउन्ड बन्छ। रिएरेन्ज भनेको अनस्टेबल कम्पाउन्ड चाहिँ अनस्टेबल बन्छ, तर अनस्टेबललाई स्टेबलमा चेन्ज गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरु के हुन्छ भने कार्बनको चाहिँ के हुन्छ रिएरेन्जमेन्ट हुन्छ, कार्बनको के हुन्छ रिएरेन्जमेन्ट हुन्छ अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि एक आपसमा के हुन्छ भने रिएरेन्ज भएर स्टेबल कम्पाउन्ड बन्छ भन्न खोजेको छ। ठीक छ है। अब त्यसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि अब सिम्पल एउटा हामी एउटा एक्जाम्पल हेर्छौं अब है। जस्तै सिम्पल कुरा CH2 प्लस HCl, CH2 प्लस HCl रिएरेन्ज, यो तिम्रो सबस्ट्रेट भयो, यो तिम्रो रिएजेन्ट भयो अनि त्यसपछि के हुन्छ भन्दाखेरि Cl यो के हुन्छ भन्दाखेरि एउटा H यहाँ जोडिन्छ, एउटा H के भयो त नि एउटा H गएर यहाँ जोडियो, Cl गएर यो ठाउँमा जोडियो, त्यसैले यहाँ के भन्दा नि अथवा यो H यति राख्नाले यहाँ Cl जोडिदा पनि हुन्छ, केही फरक पर्दैन। एउटा H प्लस र Cl माइनसमा गएर के भन्दाखेरि टुक्रिसकेपछि एउटा H चाहिँ यो कार्बनमा गएर जोडियो र एउटा Cl चाहिँ के हुन्छ यो कार्बनमा जोडियो, त्यसैले के भयो त नि यहाँ त यो सबस्टेन्ट यो रिएजेन्टले के गरेको छ भन्दाखेरि यो सबस्ट्रेटको यो बोन्डलाई के गर्यो त नि ब्रेक गरिसकेपछि अनि H र Cl के गर्यो एउटा कार्बनमा गएर जोडियो। यस्तो रिएक्सन मेकानिजम हामीले के गर्न जान्छौं भने पढ्न। अब यस्तो टाइप्सको रिएक्सनहरु हामीले के गर्छौं त नि यो च्याप्टरमा हामी के गर्छौं पढ्छौं है। अब त्यसपछि के हुन्छ भन्दाखेरि अब चाहिँ हामीले यसमा के बुझ्नु पर्ने छ भन्दाखेरि अब बोन्ड भाँचिन्छ कसरी त त्यो कुरा बुझ्नु पर्छ हामीले। फिसन कसरी टुक्रिन्छ कसरी, त्यो टुक्रिने तरिका क्लिवेज अफ बोन्ड्स भन्छ या बोन्ड ब्रेकिङ भन्छ। क्लिवेज भनेको भाँचिनु हो, क्लिवेज भनेको के हो त नि भाँचिनु हो, त्यसैले यसलाई के भनिन्छ क्लिवेज अफ बोन्ड्स भनिन्छ। क्लिवेज अफ कोभ्यालेन्ट bonds in organic reaction, cleavage of covalent bonds in organic reaction। त्यो चाहिँ के हुन्छ भन्दाखेरि और बोन्ड फिसन पनि भन्छ हामीले यसलाई स्ल्याशमा
और बोन्ड फिसन पनि लेख्न सक्छौ है। त्यो दुई किसिमको हुन्छ, एउटा हुन्छ हेटेरोलाइटिक बोन्ड फिसन र अर्को हुन्छ होमोलाइटिक बोन्ड फिसन। होमोलाइटिक बोन्ड फिसन है। अब हेटेरोलाइटिक बोन्ड फिसन र होमोलाइटिक बोन्ड फिसन हुन्छ भन्न खोजेको। अब त्यसबाट के हुन्छ, दुई किसिमको हुन्छ हेटेरोलाइटिक र होमोलाइटिक। सिम्पल कुरा बुझ्दाखेरि तिमीले के भन्नु बुझ्दाखेरि होमोलाइटिक र हेटेरोलाइटिक भन्दाखेरि बराबर भाँचिनु या बोन्ड भाँचिनु या बराबर नभाँचिनु, त्यो पनि हामीले एक हिसाबले जेनरल केसमा भन्न सक्छौँ। सिम्पल कुरा जस्तै अब हामीले होमोलाइटिकबाट सुरु गरौँ, सिम्पल सजिलो बुझ्नको लागि सजिलो हुन्छ। यो होमोलाइटिकबाट सुरु गरौँ हामीले है। अब होमोलाइटिक बोन्ड फिसन भनेको के हो भन्दाखेरि होमोलाइटिक बोन्ड फिसन जस्तै मानिलिउँ ए र बी छ, ठीक छ। अब यो के हुन गयो भन्दाखेरि होमोलाइटिक बोन्ड फिसन भयो भने एउटा यो दुईटा त अब जस्तै सिम्पल छ नि त। यो कोभलेन्ट बोन्ड बन्नको लागि तिमीहरूलाई थाहा छ यो दुईटाको के हुन्छ भन्दाखेरि यसरी इलेक्ट्रोन सेयर गरेको हुन्छ। यदि यो बोन्ड ब्रेक भयो भने एउटा इलेक्ट्रोन यो बीले लान्छ, अर्को इलेक्ट्रोन एले लान्छ, प्रोडक्ट चाहिँ ए र बी। यसलाई चाहिँ हामी के भन्छौँ, फ्री रेडिकल भन्छौँ। यसलाई के भन्छौँ हामी, फ्री रेडिकल भन्छौँ है। अनि के हुन्छ भन्दाखेरि यसरी भन्न सकिन्छ, के भन्न सकिन्छ, इफ अ कोभलेन्ट बोन्ड ब्रेक्स इन अ सच अ वे दैट a covalent bond breaks in a such a way that the separating atom will acquire one of the bonding electrons while breaking is called homolytic bond fission। यहाँ हेर त, यो त के भन्दाखेरि जब यो बोन्ड थियो सँगै यो इलेक्ट्रोन, यो दुईटै इलेक्ट्रोन यसको पनि थियो, यो दुईटा इलेक्ट्रोन बी को पनि थियो, यो दुईटा इलेक्ट्रोन ए को पनि थियो। जब यो बोन्ड ब्रेक भयो, होमोलाइटिक बोन्ड फिसन भयो भन्दाखेरि एउटा इलेक्ट्रोन चाहिँ के गर्यो भन्दाखेरि एले आफूसँग लिएर गयो, बीले के गर्यो भन्दा आफूसँग लिएर गयो र सिंगल इलेक्ट्रोनलाई हामी के भन्छौँ भन्दाखेरि फ्री रेडिकल भन्छौँ। यहाँ तिमीलाई डेफिनेसन हेर, अ कोभलेन्ट बोन्ड ब्रेक्स इन अ सच अ वे दैट द सेपरेटिङ एटम विल एक्वायर वान अफ द बोन्डिङ इलेक्ट्रोन्स व्हाइल ब्रेकिङ इज कॉल्ड होमोलाइटिक बोन्ड फिसन। भनेको के हो भन्दाखेरि ब्रेक हुँदाखेरि ब्रेक हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो जुन इलेक्ट्रोन पेयर शेयर गरिएको थियो, त्यो छुट्टिँदाखेरि के भन्दाखेरि आफैले लिएर गयो। जस्तै दाइ भाइमा जस्तै अंशबन्डा हुँदाखेरि के हुन्छ त 50-50 लिएर जान्छ नि। दुई दाजुभाइ छ भने के हुन्छ त नि, बुवाको सम्पत्ति के गर्छ त नि, आधी लिएर जान्छ कि जाँदैन, हो त्यस्तो एउटा एक्जाम्पल हाम्रो डेली लाइफको एक्जाम्पल भन्दाखेरि आफ्नो भाग लिएर गयो नि त। पहिला जोइन्ट फ्यामिली थियो, बसिरहेको थियो, त्यस पछाडि जब दुई भाइ छुट्टियो भने के गर्नु, आफ्नो सम्पत्ति 50-50% सम्पत्ति लिएर गयो। त्यही केस हो, जबसम्म यो ए र बीले कोभलेन्ट बोन्ड बनाएको थियो त्यो जोइन्ट फ्यामिली जस्तै भयो। अब यिनीहरूलाई छुट्टिन मन लाग्यो, यिनीहरू झगडा भयो, यिनीहरूमाथि छुट्टियो भनेपछि आफ्नो भाग एले भएको ए को भागमा पर्ने सबै एले लिएर गयो, बी को भागमा पर्ने के त बीले लिएर गयो। त्यसपछि हामी के भन्न सक्छौँ त नि, होमोलाइटिक बोन्ड फिसन भन्न जान्छौँ। के भन्न जान्छौँ त नि, होमोलाइटिक बोन्ड फिसन हामी के भन्न जान्छौँ त नि, भन्न जान्छौँ। ठीक छ। त्यसपछि हामी के गर्न जान्छौँ भन्दाखेरि अर्को छ हेटेरोलाइटिक बोन्ड फिसन। हेटेरोलाइटिक बोन्ड फिसन
हेटेरोलाइटिक बोन्ड फिसन, हेटेरोलाइटिक बोन्ड फिसन जस्ट उल्टो हुने भयो त्यसको भन्दाखेरि। अब जस्तै ए र बी छ, अब यसमा के हुने भयो भन्दाखेरि अब यो हेटेरोलाइटिक बोन्ड फिसन भयो भने यो दुईटा इलेक्ट्रोन या ए ले लियोस् या बी ले लियोस् हामीलाई केही फरक पर्दैन, या बी ले पनि लिन सक्छ या ए ले पनि लिन सक्छ। त्यसैले हामीले अब यो केसमा चाहिँ के गर्नु भन्दाखेरि बी ले लियो भन्दाखेरि हामीले के गर्न सक्छौं भन्दाखेरि ए बी ले लियो भने ए प्लस बी। अब हामीलाई थाहा छ जसले डोनेट गर्छ इलेक्ट्रोन पेयर त्यसको माथि प्लस चार्ज आउँछ र जसले लिन्छ जसले गेन गर्छ त्यसमाथि के आउँछ भने माइनस चार्ज आउँछ। भनेपछि यो केसमा के भयो भन्दाखेरि ए ले आफ्नो यो दुईटा अब जस्तै सिम्पल कुरा यसरी लेख्दिनु तिमीलाई सजिलो हुन्छ है। भन्दाखेरि यो बोन्ड बनाएको छ, यो बोन्ड अब यिनीहरुलाई बोन्ड टुट्नु छ भन्दाखेरि यदि हेटेरोलाइटिकली फुट्नु छ, यदि हेटेरोलाइटिकली यो के हुन सक्छ भने टुट्नु छ भने यो दुईटा पेयर अफ इलेक्ट्रोन या ए ले बी लाई डोनेट गरिदिन्छ या बी ले ए लाई डोनेट गरिदिन्छ। यसको दुईटा प्रोडक्ट हुन सक्छ, यो प्रोडक्ट पनि हुन सक्छ बी प्लस या ए माइनस पनि हुन सक्छ। यो केसमा चाहिँ के भयो भन्दाखेरि सुरुको केसमा के हुन्छ ए ले बी लाई टोटली के गर्यो दुईटा इलेक्ट्रोन डोनेट गर्दियो यो फर्स्ट केसमा। सेकेन्ड केसमा के भन्छ नि बी ले ए लाई नै के गर्दैन टोटली डोनेट गर्दियो। भनेपछि जसले डोनेट गर्छ त्यसमाथि प्लस चार्ज आउँछ, जसले एक्सेप्ट गर्छ त्यसमाथि के आउँछ त नि माइनस चार्ज आउँछ। भन्दाखेरि यसकोले हामी के भन्न सक्छौं त नि हेटेरोलाइटिक बोन्ड फिसन भन्न सकिन्छ। के भन्न सकिन्छ हेटेरोलाइटिक बोन्ड फिसन भन्न सकिन्छ है। भन्दाखेरि हामीले के लेख्न सक्छौं भन्दाखेरि if a covalent bond breaks in a such a way that both the bonding electrons bonding electrons are taken away by any one of the separating atoms भन्न सकिन्छ। any one of the separating atoms is called हामीले यसरी भन्न सकिन्छ is called heterolytic bond fission। सिम्पल कुरा हो भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि यो कसरी बुझ्ने भन्दाखेरि यदि दाइ भाइको लागि थोरै सानो जमिनमा सानो टुक्रो जमिनको लागि के हुन गयो भन्दाखेरि तिमीहरुलाई सानो टुक्रो जमिनको लागि के हुन गयो भन्दाखेरि झगडा हुन पर्यो भन्दाखेरि अब यदि दाइ भाइमा समझदारी छैन भने त्यो सानो टुक्रालाई पनि आधी आधी बाँड्न सक्छ। तर दुवै दाइ भाइ मध्ये कोही एकजना चाहिँ अलिकति बुद्धिमानी छ भने के गर्छ भन्दाखेरि दाइले भन्छ ल भाइ यो तैँले लैजा, अथवा दाइले के भन्छ भन्दाखेरि दाजु यो तपाईले नै लैजानुस् भनेर भन्छ नि त। त्यो केसले हामी के भन्न सक्छौं त नि हेटेरोलाइटिक बोन्ड फिसन भन्छ के या कि तैँले लैजानु कि या मैले लैजानु कि दाइले लैजानु कि भाइले लैजानु। त्यो दुईटै हामीले के गर्न सक्छौं त एउटा एक्जाम्पलको हिसाबमा हामीले के हेर्न सक्छौं भन्दाखेरि हेर्न सक्छौं है। अब यसको हेटेरोलाइटिक बोन्ड फिसनको एउटा एक्जाम्पल सजिलो तरिकाको एक्जाम्पल हामी कसरी हेर्न सक्छौं भन्दाखेरि जस्तै सी छ भन्दाखेरि अब यो बोन्ड टुट्न गयो भन्दाखेरि हामीले के लेख्न सकिन्छ भन्दाखेरि सी एच प्लस Br माइनस
यसमा प्लस, यसले के गर्यो भन्दाखेरि यो दुईटा इलेक्ट्रोन के गर्यो त नि Br लाई यसरी डोनेट गर्दियो, यसमाथि प्लस चार्ज आयो, यसमाथि माइनस चार्ज आयो, अनि के हुन गयो त नि हेटेरोलाइटिक बोन्ड फिसन, हेटेरोलाइटिक बोन्ड फिसन हुन गयो भन्नु खोजेको। सिम्पल कुरा थाहा छ तिमीहरूलाई भन्दाखेरि यसले के गर्नु, यसलाई छुट्टिन दियो, कार्बनले ब्रोमिनलाई के गर्न भन्दाखेरि छुट्टिन दियो, आफ्नो उसलाई फ्रिडम दियो, अनि के भन्दाखेरि फ्रिडमको साथसाथ उसले के गर्यो भन्दाखेरि यो दुईटा इलेक्ट्रोन पनि के गर्यो ब्रोमिनलाई यसले के गर्यो डोनेट गर्यो। त्यसैले डोनेट गरिसकेपछि ब्रोमिनमा माइनस चार्ज आयो, कार्बनमा के आयो भने प्लस चार्ज आयो है। क्लियर छ कुरो? अब हामी पढ्छौं अर्को टपिक, एकदम इम्पोर्टेन्ट टपिक छ है, अट्याकिङ स्पिसिस इन्भल्भड इन अट्याकिङ स्पिसिस। अब हामी पढ्न जाँदैछौँ। अब हामी अर्को टपिक लेखौँ या सुरु गरौँ। त्यसमा हामी के गर्दैछौँ भन्दाखेरि attacking species involved in organic reactions है। attacking species involved in organic reactions भनेपछि यसमा हामीले के बुझ्छौं भन्दाखेरि कस्तो टाइपको रिएजेन्ट्सले सबस्ट्रेटमा एट्याक गर्छ त है, सबस्ट्रेटमा एट्याक गर्छ या सबस्ट्रेटलाई केही दिन्छ कि या सबस्ट्रेटबाट केही लिन्छ कि है, त्यस्तो कुराहरु हामीले के गर्छौं भन्दाखेरि यसमा पढ्छौं है। त्यसैले भनिन्छ के भन्दाखेरि कस्तो स्पिसिसहरु छ त अट्याकिङ स्पिसिस इन्भल्भ इन अर्गानिक रिएक्सन। मुख्यतया त्यहाँ के हुन्छ भन्दाखेरि दुई किसिमको अट्याकिङ रिएजेन्ट्स हुन्छ। एउटा हुन्छ इलेक्ट्रोफाइल जसले हामी E+ भनेर लेख्छौं, अर्को हुन्छ न्यूक्लियोफाइल जसले हामी के भन्छौं भन्दाखेरि Nu- भनेर हामीले के गर्छौं भन्दाखेरि लेख्छौं। इलेक्ट्रोफाइल न्यूक्लियोफाइल भन्दाखेरि यसलाई हामी इलेक्ट्रोन लभर पनि भन्न सक्छौं, है। हामीले यसलाई इलेक्ट्रोन लभर भन्न सक्छौं। न्यूक्लियोफाइलको बारेमा अब पहिला हामीले के गर्यौं भन्दाखेरि इलेक्ट्रोफाइलको बारेमा पढौं। त्यसैले मैले सुरुमै त्यसैले इलेक्ट्रोफाइललाई इलेक्ट्रोन लभर भनेको छु, न्यूक्लियोफाइललाई के भन्छ त हामी पछाडी भन्छौं है। इलेक्ट्रोफाइललाई हामी के भन्छौं त नि इलेक्ट्रोन लभर भनेको के हो त भन्दाखेरि लभर भनेको के हो त नि जोसँग जसको कमी छ त्यसलाई हामी के चाहिँ लभर भन्छौं। मसँग जस्तै पैसाको कमी छ भने मलाई को प्रति धेरै आकर्षित हुन्छ, म को प्रति धेरै के भन्छ आकर्षित हुन्छ, एट्र्याक्टेड हुन्छ त पैसा प्रति हो नि त, हो भनेपछि मसँग के को कमी छ, पैसाको कमी छ। त्यस्तै इलेक्ट्रोफाइललाई के छ त नि इलेक्ट्रोनको कमी छ। इलेक्ट्रोफाइललाई के छ त नि इलेक्ट्रोनको के छ त नि इलेक्ट्रोनको खाँचो छ, उसँग इलेक्ट्रोनको कमी छ भन्न खोजेको, इलेक्ट्रोन लभर भन्न खोजेको। उसले के गर्छ त नि इलेक्ट्रोन देख्ने बित्तिकै उतातिर के हुन्छ त नि आकर्षित हुन्छ भने उतातिर के हुन्छ आकर्षित हुन्छ भन्न खोजेको छ। त्यसैले हामीले यसको डिफिनिसन हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि द इलेक्ट्रोफाइल or the electrophile or the electrophilic reagent which is electron deficient itself and accepts an electron pair from substrate to form covalent bond। ठीक छ भन्दाखेरि हामीले इलेक्ट्रोफाइललाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि द इलेक्ट्रोफाइल or the electrophilic reagent which is electron deficient, यो कुरा याद राख्नु, which is electron deficient, उसँग इलेक्ट्रोनको के छ कमी छ, itself
itself and accepts an electron. उसँग इलेक्ट्रोनको कमी छ भने उले के गर्छ त इलेक्ट्रोन एक्सेप्ट गर्छ, उले इलेक्ट्रोन आफुमा लिन चाहन्छ, उले इलेक्ट्रोनलाई के गर्छ आफुतिर तान्न चाहन्छ, आफुतिर तान्छ। त्यो भनिसकेपछि कहाँबाट तान्छ त नि केमिकल रिएक्सनमा, रिएक्सनमा हामीले के भनेको थियो सबस्ट्रेट प्लस रिएजेन्ट हो। रिएजेन्ट यो आफै भएको इलेक्ट्रोफाइल भनेपछि इलेक्ट्रोन कहाँबाट तान्ने भयो त यसले सबस्ट्रेटबाट, कहाँबाट तान्ने भयो त नि सबस्ट्रेटको त्यस्तो पार्टमा यसले अट्याक गर्छ, सबस्ट्रेट त्यस्तो सबस्ट्रेटमा अट्याक गर्छ जुन सबस्ट्रेटसँग इलेक्ट्रोन पहिलेदेखि नै बढी छ, पहिलेदेखि नै के छ त नि बढी छ, त्यस्तोलाई हामी के भन्छौँ त नि इलेक्ट्रोफाइल या इलेक्ट्रोफिलिक रिएजेन्ट। अब हामीले यसमा के पढ्छौँ भन्दाखेरि टाइप्स अफ इलेक्ट्रोफाइल, इसको टाइप्स पढौँ। Types of electrophile, types of electrophile, types of E plus लेखिदिन्छु डाइरेक्ट म। टाइप्स अफ इलेक्ट्रोफाइल 1 नम्बरमा छ पोजिटिभली चार्ज्ड, positively charged species, positively charged species जस्तै Cl plus, Br plus, I plus, CH3 plus हो। अब सिम्पल कुरा बुझ्ने सर, तिमीहरूले भन्छ सर यो अब यो के हो त नि Cl plus, हामी त जहिले पनि Cl माइनस सुनेको छ। यो प्लस भनेको यति मात्रै बुझ्ने कि यो आयन चार्जेस हैन, यो प्लस भनेको योसँग इलेक्ट्रोनको कमी हो त्यो बुझ्नु पर्यो। योसँग इलेक्ट्रोनको कमी छ, योसँग इलेक्ट्रोनको कमी छ, योसँग इलेक्ट्रोनको कमी छ, यो कुरा बुझ्नु पर्यो है। जस्तै यसलाई भन्छ हामी क्लोरोनियम, क्लोरोनियम आयन, ब्रोमोनियम आयन है। तर एउटा कुरा बुझ्नु, all charged, all positively charged particles are not electrophile। जस्तै सोडियम प्लस है, सोडियम प्लस किन बुझ त भन्दाखेरि सोडियमबाट सोडियम प्लस बन्यो, ठीक छ। भनिसकेपछि एउटा कुरा हेर, सोडियमको इलेक्ट्रोन के भन्छ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन 281 हो। उले एउटा यो इलेक्ट्रोन के गर्छ डोनेट गर्यो भनेपछि डोनेट गरेपछि Na प्लस बन्यो भन्दाखेरि योसँग के छ त 28, यो के हो त स्टेबल कम्पाउन्ड भयो। स्टेबल कम्पाउन्ड भएको पनि स्टेबल भनेपछि उसँग अक्टेट पुरा भयो, न उले इलेक्ट्रोन लिन सक्छ न उले इलेक्ट्रोन दिन सक्छ भनेपछि यस्तो स्पिसिस कहिले पनि इलेक्ट्रोफाइल हुँदैन, यस्तो इलेक्ट्रोफाइल हुँदैन, यस्तो इलेक्ट्रोफाइल कहिले पनि हुँदैन। तर यहाँ हेर्ने CH3 प्लस भनेको के हो त नि कार्बनले म्याक्सिमम कतिवटा बोन्ड बनाउन सक्छ CH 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 चारवटा हो, योसँग कतिवटा छ 3टा भनेपछि एउटा बोन्ड अहिले पनि खाली छ कि छैन, खाली यो हटेको छ भने यो प्लस चार्ज आउँछ कि आउँदैन, योसँग के भयो त नि दुईटा इलेक्ट्रोनको कमी छ है। या मानिले एउटा इलेक्ट्रोनको दुईटा इलेक्ट्रोनको कमी छ, यो H आउने बित्तिकै यो के हुन्छ एउटा इलेक्ट्रोन यो उसको इलेक्ट्रोन मिलेर दुईटा इलेक्ट्रोन बनाउँछ कि बनाउँदैन, या H आउने यो दुईटा बोन्ड एउटा बोन्ड बनाउँछ कि कोभलेन्ट बोन्डले बनाउँछ, तर यो त छँदै छैन उसँग भनेपछि उसँग के छ त यो कार्बनसँग इलेक्ट्रोनको कमी छ। त्यसैले यस्तोलाई जोसँग इलेक्ट्रोनको कमी छ त्यस्तोलाई हामी के भन्छौँ त नि इलेक्ट्रोफाइल, त्यस्तोलाई हामी के भन्छौँ इलेक्ट्रोफाइल है। त्यस्तोमा अर्को छ तिमीहरूलाई अब अर्को छ यसमा तिमीहरूलाई इनकम्प्लिट अक्टेट स्पिसिस, जोसँग जसको अक्टेट पूरा भएको छैन, जस्तै BF3, जस्तै BCl2, जस्तै
BCl3 है BCl3 सिम्पल कुरा अब जस्तै हामीले के हेर्छौं भन्दाखेरि BBr3 पनि हुन सक्छ जस्तै सिम्पल तिमीहरुले हेर के भन्दाखेरि बोरोनले यसरी यो BF3 को स्ट्रक्चर हेर तिमीहरुले B 2 2 4 2 6 अक्टेट पूरा भएको छ यसको छैन नि अक्टेट पूरा गर्नको लागि कतिवटा इलेक्ट्रोन हुनु पर्यो इलेक्ट्रोन अब यसको योसँग कतिवटा इलेक्ट्रोनको कमी छ त दुईटा भनेपछि 1 पेयर के छ त नि 1 पेयर यसको अक्टेट पूरा भएको छ छैन यसको अक्टेट पूरा भएको छ छैन यो बोरोनको स्टेट पूरा अक्टेट स्टेट सेन्ट्रल एटमको अक्टेट स्टेट पूरा भएको छ छैन यो के भन्दाखेरि इन्कम्प्लिट अक्टेट स्पिसिस योसँग पनि त इलेक्ट्रोनको कमी छ नि त योसँग के छ त नि इलेक्ट्रोनको कमी छैन कतिवटा इलेक्ट्रोनको कमी छ योसँग 1 पेयर दुईटा इलेक्ट्रोनको कमी छ भन्दाखेरि यस्तो स्पिसिस पनि के हुन जान्छ त नि यस्तो स्पिसिसलाई पनि हामी के भन्छौं त नि इलेक्ट्रोफाइल यस्तोलाई पनि हामी के भन्छौं इलेक्ट्रोफाइल योसँग के छ इलेक्ट्रोनको कमी छ त्यस्तैलाई हामी के भन्छौं त नि जसको अक्टेट पनि इन्कम्प्लिट हुन्छ जसको एक के भन्छ अक्टेट इन्कम्प्लिट छ त्यस्तो स्पिसिसलाई पनि हामी के भन्छौं त नि इलेक्ट्रोफाइल भन्छौं ठीक छ त्यसपछि हामी जाऊ न्यूक्लियोफाइल तिर है अब सिम्पल कुरा इलेक्ट्रोफाइल को उल्टो न्यूक्लियोफाइल यो के हो त इलेक्ट्रोन रिच जसले इलेक्ट्रोन के गर्छ डोनेट गर्छ कसलाई सबस्ट्रेटलाई त नि सबस्ट्रेटलाई सिम्पल कुरा बुझ्ने न्यूक्लियोफाइल जो इलेक्ट्रोन रिच हुन्छ र इलेक्ट्रोनसँग एकदम भरिपूर मात्रामा हुन्छ र त्यो इलेक्ट्रोन भरिपूर मात्राको इलेक्ट्रोनले के गर्छ त नि सबस्ट्रेटलाई के गर्छ त नि डोनेट गर्छ त्यसलाई हामीले लेख्न सक्छौं न्यूक्लियोफाइल or nucleophilic reagent which is electron rich itself and donates pair of electron to the substrate to form covalent bond is called nucleophile to form covalent bond यसको टाइप्स हेरौं हामीले यसको टाइप्स हेरौं negatively charged species जस्तै Cl minus Br minus I minus है NH2 minus O2 minus हो भन्दाखेरि लगभग all negative charge species दुनियाको सबै नेगेटिभ चार्ज स्पिसिस के हुन्छ त नि न्यूक्लियोफाइल हुन्छ उसँग के छ त नि जस्तै क्लोरिन Cl- कसरी भयो त सिम्पल कुरा बुझ्ने अब Na ले एउटा इलेक्ट्रोन के गर्यो डोनेट गर्यो Cl ले के गर्यो त्यो इलेक्ट्रोन एक्सेप्ट गरेपछि माइनस आयो उसँग के छ त अब इलेक्ट्रोन उसले के गर्न सक्छ त इलेक्ट्रोन डोनेट गर्न सक्छ डोनेट गर्न सक्छ उसँग इलेक्ट्रोन धेरै छ उसले पेयर अफ इलेक्ट्रोन डोनेट गरेर के गर्न सक्छ त अनस्टेबल हुन सक्छ उसले इलेक्ट्रोन पेयर के गर्न सक्छ त नि डोनेट गर्न सक्छ त्यसैले यसलाई के भनिन्छ Cl- यस्तो के भन्छ त न्यूक्लियोफाइल के हो त नि त्यो न्यूक्लियोफाइल अर्को स्पिसिस छ त्यसमा अर्को स्पिसिस छ न्यूट्रल अर्को स्पिसिस छ न्यूट्रल or lone pair containing nucleophiles neutral or lone pair containing
containing species. जस्तै एक्जाम्पल हेर्ने तिमीहरूलाई H2O, यहाँ दुईटा के छ त नि लोन पेयर छ कि छैन वाटरमा, वाटरको स्ट्रक्चर तिमीहरूले थाहा पायो भने हेर्छौ भने म वाटर पछाडि तिमीहरूलाई पढाउँछु, त्यतिखेर यति गरेर बुझ्ने कि वाटरसँग जहिले पनि सिम्पल एक कुरा हो यहाँ अक्सिजन वाटर डुप्लेट 1 2 3 4 5 6 7 8 यस्तो हुन्छ नि त वाटरमा, हुन्छ कि हुँदैन? अब 2 2 4 2 6 अक्सिजनको भ्यालेन्सी कति? भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन 6 वटा भनेपछि 2 2 4 1 5 1 6। हाइड्रोजनको कतिवटा? एउटा भनेपछि कति भयो त नि? अब यहाँ त यो लोन पेयर दुईटा लोन पेयर छ कि छैन? यो लोन पेयर त कसैले डोनेट गर्न सक्छ कि सक्दैन? यसले 2 पेयर्स अफ इलेक्ट्रोन डोनेट गर्न सक्छ, यसले गर्न सक्छ कि सक्दैन? त्यस्तै के हुन सक्छ भन्दाखेरि NH3 पनि हुन सक्छ, या NH3 पनि हुन सक्छ कि यो लोन पेयरले के गर्न सक्छ त नि डोनेट गर्न सक्छ ROH पनि यहाँ दुईटा इलेक्ट्रोन पेयर हुन सक्छ कि सक्दैन? जस्तै यो R भनेको अल्काइल ग्रुप हो, अल्काइल ग्रुप भनेको CH3 लेख्न सक्छौ, C2H5 लेख्न सक्छौ, त्यस्तै RNH2 यहाँ पनि दुईटा भनेपछि यो इलेक्ट्रोन पेयरले के गर्न सक्छ त नि डोनेट गर्न सक्छ भन्दाखेरि उसँग इलेक्ट्रोन फ्री लोन पेयर छ, उसँग लोन पेयर छ, उले के गर्न सक्छ? त्यो लोन पेयर के गर्न सक्छ त नि डोनेट गर्न सक्छ। सिम्पल कुरा आएर अब NH3 बाट तिमीहरूले एउटा नाम सुनेको होला NH4 प्लस आयन भनेपछि NH4 प्लस आयन बन्नको लागि पहिला NH3 बन्नुपर्छ, NH3 बन्नुपर्छ र यो नाइट्रोजनले के गर्छ त नि यो एउटा हाइड्रोजनले के गर्छ? इलेक्ट्रोन पेयर डोनेट गर्छ भनेपछि यो के भयो त न्यूक्लियोफाइल भयो, यो के भयो त नि न्यूक्लियोफाइल भयो। के को कारणले न्यूक्लियोफाइल भयो त नि योसँग A1 पेयर अफ इलेक्ट्रोन के छ त नि एक्स्ट्रा छ, उसले जसले हाइड्रोजनलाई के गर्छ त नि डोनेट गर्न सक्छ। इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सीमा मैले यसको तिमीहरूलाई इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सीमा मैले यस्तो पढाएको छु, तिमीहरूलाई यो कुरा याद राख्नु। यो नाइट्रोजनको लोन पेयरले हाइड्रोजनलाई के गरेको छ? यस्तोलाई कोअर्डिनेट कोभलेन्ट बोन्ड भन्छ। कोअर्डिनेट कोभलेन्ट बोन्ड भनेको के हो त नि स्पेशल टाइप अफ कोभलेन्ट बोन्ड हो नि त, है? ठीक छ ल। अब हामी टाइप्स अफ अर्ग्यानिक रिएक्शंस मैले अलिकति यो अगाडि पनि भन्दै सकेछु तिमीहरूलाई, विशेष गरेर हामीले पढ्नु पर्ने हो सब्स्टिट्युसन रिएक्सन, एडिसन रिएक्सन, इलिमिनेसन रिएक्सन, त्यसपछि रिअरेन्जमेन्ट रिएक्सन। यो कुरा चाहिँ हामीले के पढ्नुपर्छ र यसमा पढ्नुपर्छ है। अब हामीले के गर्यो भन्दाखेरि सुरुदेखि नै सब्स्टिट्युसन रिएक्सनदेखि पढौँ। हामीले के पढौँ? सब्स्टिट्युसन रिएक्सनदेखि पढौँ। सब्स्टिट्युसन हो। सब्स्टिट्युसन भनेको थाहा छ नि त तिमीहरूले गेम हेर्छौ, फुटबल हेर्छौ कि हेर्दैन? तिमीहरूले फुटबल हेर्छौ होला, सब्स्टिट्युसन खेलाउँछ नि त्यहाँ एउटा भित्र जान्छ अर्को बाहिर आउँछ, एउटा खेलाडी के जान्छ भित्र जान्छ, अर्को खेलाडी के आउँछ त नि बाहिर आउँछ, त्यही खेलाडीको साट्टो सब्स्टिट्युट भएको नि त, त्यसलाई के भन्छौ? सब्स्टिट्युट। हामीले सब्स्टिट्युट म्याक्सिमम फुटबलमा फिफाको अनुसार 3टा सब्स्टिट्युट मात्रै खेलाउनु पाइन्छ। त्यस्तै के हुन्छ भने अर्ग्यानिक रिएक्सनमा के हुन्छ त नि सब्स्टिट्युसन रिएक्सन, एउटा स्पिसिस भित्र जान्छ अर्को स्पिसिस के हुन्छ त नि रिएजेन्टको एउटा स्पिसिस सबस्ट्रेटमा जान्छ र सबस्ट्रेटको एउटा रिएजेन्ट के हुन्छ त बाहिर निस्किन्छ, उसले के गर्छ त एकअर्कालाई सब्स्टिट्युट गर्छ, त्यस्तोलाई हामी के भन्छौँ त नि सब्स्टिट्युसन रिएक्सन भन्छौँ। त्यसैले यसको डेफिनेसन लेखौँ। सब्स्टिट्युसनको इन दिस टाइप अफ रिएक्सन in this type of reaction an atom or a group of atoms
group of atoms in the substrate molecule is substituted or replaced by another atom or group of atom from the reagent is called substitution reaction. In this type, यहाँ हेर्ने अब definition में simple clear सा definition में in this type of reaction an atom or a group of atoms in the substrate molecule is substituted or replaced by another atom or group of atom from the reagent. Simple कुरा from the reagent. यति कुरा तिमीहरुले के गर्ने भन्दाखेरि बुझ्ने है. Substitution भनेपछि एउटाले के गर्छ, सबस्ट्रेट को मोलिक्युललाई रिएजेन्ट को मोलिक्युलले के गर्छ, रिप्लेस गर्छ. सिम्पल कुरा. अब तिमीहरुले के गर भन्दाखेरि एक्जाम्पल हेर तिमीहरुले सी सिम्पल है H प्लस Cl2 अथवा यो Cl2 लाई हामीले यसरी लेख्न सक्छौं नि. Cl लेख्न सकिन्छ Cl2 लाई हो. ठीक छ. अब यहाँ अब यसको प्रोडक्ट के भन्छ भने CH Cl प्लस HCl. यहाँ हेर्ने अब एउटा Cl ले यो H लाई के गर्यो त नि रिप्लेस गर्यो हो. यो Cl ले अनि यो H ले यो Cl सँग के गर्यो त नि यो HCl बनायो र एउटा Cl ले के गर्यो त नि यहाँ Cl लाई के गर्यो त नि सब्स्टिट्युट गर्यो. के गर्यो यो Cl2 हो नि त. Cl2 भनेको माइनस है. Cl2 भनेपछि ठीक छ कि छैन. Cl यो Cl एउटा Cl ले के गर्यो भन्दाखेरि यो H लाई रिप्लेस गर्यो र यो H ले यो Cl सँग के गर्यो त नि यहाँ HCl बनायो भन्दाखेरि यहाँ हेर त यहाँ एउटा Cl ले के गरेको छ, यहाँको हाइड्रोजनलाई के गरेको छ सब्स्टिट्युट गर्यो भन्दाखेरि एउटा स्पिसिस भित्र आयो अर्को स्पिसिस बाहिर आयो. एउटा स्पिसिस भित्र गयो अर्को स्पिसिस के भयो त नि बाहिर आयो. त्यसले हामी के भन्छौं त नि यसकोलाई के भन्छौं सब्स्टिट्युसन रिएक्सन. त अर्को एक्जाम्पल हेर्ने र दुईटा अरु एक्जाम्पल हेर है. सिम्पल सी ठीक छ. अब यहाँ हेर्ने यो OH ले है यो OH ले यो Br लाई के गर्यो त रिप्लेस गर्यो. ठीक छ. त्यसपछि यो Br ले के गर्यो त नि यो Na सँग के गर्यो त कम्बाइन गर्यो र यो NaBr बनायो र यो OH के गर्यो त नि यो OH ले के गर्यो त नि यो Br लाई के गर्यो त नि रिप्लेस गरेको छ. क्लियर छ कुरा यसमा. यस्तै त हो त नि यो NaOH ले के गर्यो यो Na ले Br सँग मिलेर NaBr बनायो. यो OH ले के गर्यो त Br लाई के गरेको छ भन्दाखेरि रिप्लेस गरेको छ है. त्यस्तै एउटा अरु एक्जाम्पल सिम्पल एउटा अरु एक्जाम्पल अब बेन्जिन रिङबाट हेरौँ हामीले. बेन्जिन रिङबाट हेरौँ. यहाँ त तिमीलाई थाहा छ यो सबैमा CH हुन्छ. सबै पोइन्टमा CH अन्त C6H6 हो त नि. CH प्लस HNO3 प्लस HNO3 कम HNO3. अब त्यसबाट यसले के बनाउँछ भन्दाखेरि त नि अब यहाँ अब यसैले हामीले यसरी लेख्न सक्छौं भन्दाखेरि अब यो
ANO3 यहाँ हामीले के प्रोडक्ट पाउँछौँ भन्दाखेरि तिमीहरूको सरी हो यो HNO3 लाई हामीले NO2 अथवा HNO2 ओ यसरी पनि लेख्न सकिन्छ। ठिकै छ, तिमीहरूले बुझ्नको लागि हामीले यसरी बनाइदिएको OHNO2 हामीले लेख्न सक्छौँ भन्दाखेरि OHNO2 लेख्दाखेरि अब यो NO2 ले के गरेको छ, एउटा हाइड्रोजनलाई के गरेको छ भन्दाखेरि यहाँको हाइड्रोजनलाई के गरेको छ, रिप्लेस गरिदिएको छ र त्यो हाइड्रोजनले रिप्लेस गरेर यो ठाउँमा के आयो भने NO2 आयो र यहाँबाट निस्केको H सँग के गर्यो भन्दाखेरि यो दुईटा H र यो H यो अक्सिजन र यो अक्सिजन मिलेर हाइड्रोजन मिलेर के बनायो त नि H2O बनायो। यस्तो पनि के हो भन्दाखेरि यसलाई पनि हामी के गर्छौँ भन्छौँ भन्दाखेरि सब्स्टिट्युसन रिएक्सन भन्छौँ। क्लियर छ? सब्स्टिट्युसन रिएक्सन भनेको के हो त नि एउटाले अर्कोलाई के गर्नु त नि रिप्लेस गर्नु। क्लियर छ? त्यसपछि अर्को छ एडिशन रिएक्सन। त्यसपछि अर्को छ एडिशन रिएक्सन। अब एडिशन भनेको त थाहा छ नि, सानैदेखि तिमीहरूले पढाइरहेको एडिशन भनेको जोडिनु, सिम्पल कुरा जोडिनु है। विशेष गरेर यसमा चाहिँ एउटा कन्डिसन के अप्लाई हुन्छ भन्दाखेरि सबस्ट्रेटमा एउटा कुरा याद राख्ने, सबस्ट्रेटमा जहिले पनि विशेष गरेर डबल बोन्ड या ट्रिपल बोन्ड वाला मोलिक्युल हुन्छ र त्यो चेन्ज भएर प्रोडक्टमा के हुन्छ, यदि डबल बोन्ड छ भने सिंगल बोन्ड, यदि ट्रिपल बोन्ड छ भने डबल बोन्ड या डबल, अनि यस्तोमा के हुन्छ भने चेन्ज हुन्छ है। यो कुरा चाहिँ तिमीहरूले के याद राख्नु, डबल बोन्ड छ भने सिंगल बोन्डमा चेन्ज हुन्छ प्रोडक्टमा, ट्रिपल बोन्ड छ भने डबल बोन्डमा के हुन्छ चेन्ज हुन्छ। फेरि यो डबल बोन्डले हामीले के गर्छौँ भने सिंगल बोन्डमा पनि, फेरि यो डबल बोन्डले हामीले के गर्न सक्छौँ सिंगल बोन्डमा चेन्ज गर्न सक्छौँ एडिसन रिएक्सनद्वारा। धेरै जसो अल्किन्स र अल्काइन्सले यस्तो टाइपको रिएक्सन देखाउँदा हामी पढ्छौँ पछाडि, अल्केन्स र अल्किन्समा हामी पढ्छौँ पछाडि है। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि यसको डिफिनेसन पहिला लेखिहालौँ। एडिसन रिएक्सनको डिफिनेसन, इन एडिसन रिएक्सन two substances or maybe more पनि हुन सक्छ, or maybe more react together to give a single product, single product. Here the substrate and the reagent are, substrate and reagent are simply added to give a single product, right? Unsaturated compound gives unsaturated compound is usually involved as substrate। यो कुरा याद राख्नु है। अब यहाँ in addition reaction two substances or maybe more react together to give a single product. Here the substrate and reagent are simply added to give a single product
अनस्याचुरेटेड कम्पाउन्ड इज युजुअली इन्भल्भ एज सबस्ट्रेट। मैले सुरुमै भनेको छु सबस्ट्रेटमा कि डबल बोन्ड, अनस्याचुरेटेड कम्पाउन्ड भनेको जोसँग डबल बोन्ड हुन्छ या ट्रिपल बोन्ड हुन्छ, स्याचुरेटेड भनेको जोसँग सिंगल हुन्छ। त्यसैले कुरा याद राख्नु तिमीहरूले यो कुरो है। एडिसन रिएक्सन, यसको एक्जाम्पल हेरौँ अब हामीहरूले। अब यसको एक्जाम्पल हामी स्टडी गरौँ। So example C, H अथवा यहीँबाट H लेख्नु प्लस Br2 यो एडिसन भयो भने अब यहाँ हेर C H Br यो Br2 ले हामीले Br प्लस Br लेख्न सक्छौं। यो Br यहाँ एड भयो, यो Br यहाँ एड भयो र यो एउटा बोन्ड ब्रेक भएर यहाँ एउटा बोन्ड आयो, नयाँ बोन्ड। यसलाई के भन्छ? न्यू कोभलेन्ट बोन्ड फर्म भन्छ। यसलाई के भन्छ? न्यू कोभलेन्ट बोन्ड। यो कुरा याद राख्नु, न्यू कोभलेन्ट बोन्ड। यो कुरा याद राख्नु। डबल बोन्ड जहिले पनि के हुन्छ त नि सिंगल बोन्डमा कन्भर्ट हुन्छ। डबल बोन्ड जहिले पनि केमा हुन्छ त नि सिंगलमा कन्भर्ट हुन्छ। त्यस्तै हामीले अर्को हेरौँ C ट्रिपल बोन्ड C H। अब यहाँ यसमा पनि हामीले के गरौँ भन्दाखेरि क्लोरिन एड गरेर हेरौँ हामीले। क्लोरिन Cl2 लाई हामी के गर्न सक्छौं? Cl plus Cl लेख्न सक्छौं। भनेपछि यो के हुन्छ र? अब डबल बोन्डमा चेन्ज हुन्छ। यो केमा चेन्ज हुन्छ त नि? C डबल बोन्ड C H यहाँ Cl हो। डबल बोन्डको यो बोन्ड ब्रेक भयो एउटा। यो बोन्ड ब्रेक भइसकेपछि के हुन्छ? नयाँ बोन्ड फर्मेसन भयो Cl। अब यसलाई फेरि हामीले यही तरिका लगाउन सक्छौं। फेरि यसमा हामीले के गर्न सक्छौं भन्दाखेरि फेरि यसमा Cl2 एड गर्दियौं त। Cl2 एड गरे भने के प्रोडक्ट बनाउँछ त यसले? सिम्पल कुरा C अब यहाँ यो H यहाँ Cl एकदम सिंगल बोन्ड। यो Cl त छनै छ। फेरि एउटा Cl यहाँ जोड्यो यो बोन्ड के भयो त नि ब्रेक भयो। यस्तो सिम्पल कुरा बुझिरहेको छ। यस्तो कन्डिसन्समा यसलाई हामी के भन्छौं? एडिसन रिएक्सन भन्छ। डबल बोन्ड ब्रेक भएर सिंगल बोन्डमा चेन्ज हुनु र सबस्ट्रेट के हुनु रिएजेन्ट के हुन्छ त नि त्यसमा एड हुनु। ट्रिपल बोन्डबाट एड भयो, बोन्ड ब्रेक भएर सबस्ट्रेट बोन्ड ब्रेक भएर दुई डबल बोन्डमा चेन्ज भएर सबस्ट्रेट के हुन्छ त नि एड हुन्छ। फेरि त्यही डबल बोन्डलाई हामीले के गर्छौं? सिंगल एडिसन प्रोडक्ट गरेर सिंगल बोन्डमा भन्छौं। भनेपछि अल्काइनबाट अल्किन र अल्किनबाट अल्केनमा चेन्ज गर्नु पर्यो भने हामीले के गर्नु पर्छ? एडिसन रिएक्सन युज गर्नु। यो अल्काइन हो, यो केमा चेन्ज भयो? अल्किनमा र यो के भयो त नि अल्केनमा। हामीलाई थाहा छ ट्रिपल बोन्ड भनेको अल्काइन YNE, डबल बोन्ड भनेको ENE, ट्रिपल बोन्ड भनेको ANE हो। क्लियर छ यसमा? अब त्यसपछि हामी जाउँ इलिमिनेसन रिएक्सनमा। अब के भयो त नि इलिमिनेसन रिएक्सनमा है इलिमिनेसन रिएक्सनमा अब पहिले हामीले सब्स्टिट्युसन जस्तै फुटबलको एउटा एक्जाम्पल फल गरेर रेड कार्ड पायो भने पुरै गेमबाट इलिमिनेट भयो कि भएन? भयो त, इलिमिनेट भयो नि त। सिम्पल कुरा हो, इलिमिनेट भयो। भनेपछि ऊ अब फिल्ड उसको साटो कोही आउन सक्छ त फिल्डमा? उसको साटो खेल्न सब्स्टिट्युट त गरेको छैन। उसले के त बाहिर निकाल्यो, इलिमिनेट गर्यो, बाहिर निकाल्यो। सिम्पल कुरा, उसले के गर्दा नि सिम्पल बाहिर निकाल्यो उसलाई, रेड कार्ड बाहिर। अब त्यो खेलाडी 11बाट 10 मा सीमित हुन जान्छ। उसको साटो कोही आउन सक्दैन, उसको साटो कोही आउन पाउँदैन। त्यस्तै उसलाई के गर्दा इलिमिनेट गरिएको छ। त्यस्तै अर्ग्यानिक रिएक्सनमा सबस्ट्रेटबाट कुनै मोलिक्युल इलिमिनेट भयो भने उसलाई न एडिसन हुन्छ न सब्स्टेन्स, उसलाई डाइरेक्ट के गर्दो नि हटाइदियो। सिम्पल कुरा, उसलाई के गर्दो भन्दाखेरि
आफ्नो बुवाको जमिन दायराबाट बेदखल सिधै हटाइदियो, तेरो सम्पत्ति केही पाउँदैनस् भनेर हटाइदियो, घरबाट बाहिर निकालिदियो भनेपछि त्यसको लागि इलिमिनेसन भनेपछि कुनै पनि सबस्टेटबाट कुनै पनि स्पिसिसलाई निकालिदियो भने त्यसलाई हामी के भन्छौँ? इलिमिनेसन रियाक्सन भन्छौँ। त्यसलाई के भन्छौँ? इलिमिनेसन रियाक्सन। त्यसैले रियाक्सन लेख, definition, the type of reaction, the type of organic reaction, the type of organic reaction in which some parts are removed or eliminated from the larger substrate, from the larger substrate molecule under the influence स्पेलिङ ठीक छ? स्पेलिङमा चाहिँ अलिकति केही छ भने हेर्नु है। इन्फ्लुएन्स अफ reagent, influence of the reagent is called elimination reaction। ठीक छ? भन्दाखेरि रिएजेन्टको कारणले सबस्ट्रेटबाट कुनै मोलिक्युल के गरिएको छ भन्दाखेरि हटाइदिएको छ, रिप्लेस गरिदिएको छ, सिधै इलिमिनेट निकालिदिएको छ, त्यस्तोलाई हामी के भन्छौँ त नि? इलिमिनेसन रियाक्सन भन्छौँ। त्यसलाई हामी के भन्छौँ? इलिमिनेसन रियाक्सन भन्छौँ है। त्यसपछि यसमा अर्को एउटा कुरा थप बिर्सिहालेँ मैले। इन सच रियाक्सन्स in such reactions double or triple bond is formed as product है। डबल बोन्ड एडिसनमा के हुन्छ? सिंगल डबल बोन्डबाट सिंगल बोन्ड बन्थ्यो, अब के हुन्छ भन्दाखेरि सिंगल बोन्डबाट डबल बोन्ड बन्छ, डबल बोन्डबाट ट्रिपल बोन्ड बन्छ। यो कुरा चाहिँ याद राख्नु। सिंगल बोन्डबाट डबल बोन्डबाट ट्रिपल बोन्ड बन्छ। यो कुरा चाहिँ तिमीहरूले के गर्नु भन्दाखेरि याद राख्नु। सिम्पल एउटा मात्र एक्जाम्पल हेरौ, एकदम सजिलो एक्जाम्पल। Count H2SO4 170 डिग्री सेल्सियस। अब यो के हुन्छ त नि? इलिमिनेट हुन्छ है। भनेपछि अब त यो दुईटा मिलेर के गर्छ? यहाँ डबल बोन्ड बनाउँछ, त्यसैले डबल बोन्ड बनाइदिने अनि H यहाँ H छरेछ, यहाँ H छरेछ, यहाँ H छरेछ, यहाँ H छरेछ। यो दुईटा भनेपछि प्लस H2O हो, प्लस H2O भनेपछि यहाँबाट के भयो भन्दाखेरि एउटा अल्केनबाट के बन्यो त नि? अल्किन बन्न गयो। अल्केनबाट के बन्न गयो त नि? अल्किन बन्न गयो। सिम्पल कुरा छ भन्दाखेरि हामीले भन्छ सिंगल बोन्डबाट के भयो त नि? डबल बोन्डमा कन्भर्ट भयो। सिंगल बोन्डबाट के भयो त नि? डबल बोन्डमा कन्भर्ट भयो। यो कुरा चाहिँ याद राख्नु। मैले डेफिनेसनमै लेखाइदिएको छु। प्रोडक्ट जहिले पनि अनसेचुरेटेड कम्पाउन्ड हुन्छ। प्रोडक्ट जहिले पनि के हुन्छ? अनसेचुरेटेड कम्पाउन्ड भनेको डबल बोन्ड या ट्रिपल बोन्ड, डबल बोन्ड या ट्रिपल बोन्ड। क्लियर छ? अब अर्को छ रिएरेन्जमेन्ट रियाक्सन। मैले सुरुमै भनेको चाहिँ रिएरेन्जमेन्ट रियाक्सन भनेको प्रोडक्टमा अनस्टेबल कम्पाउन्ड बन्छ र अनस्टेबल कम्पाउन्ड भनिसकेपछि त्यहाँ चाहिँ फेरि के कुनै मोलिक्युल्स एक आपसमा आफै रिएरेन्ज भएर के बन्छ त नि? सब स्टेबल कम्पाउन्ड बन्छ है। रिएरेन्जमेन्ट रियाक्सन, रिएरेन्जमेन्ट रियाक्सन
है इन दिस टाइप अफ रिएक्सन in this type of organic reactions, an atom or group of atoms is transferred, is rearranged, लेख्नु transferred हैन, rearranged from one part of the substrate to another part, this happens usually in the case where less stable substrate changes to stable substrate by rearrangement है। अब यसको एउटा रिएक्सन हेरौँ हामीले, NH4CNO यो अनस्टेबल, अब यहाँ के भयो त rearrangement H2NC double bond O NH2 यो के भयो त नि स्टेबल कम्पाउन्ड है। अब यहाँ के छ भन्दाखेरि यहाँ के छ, कार्बनको यतापट्टि एउटा नाइट्रोजन, यतापट्टि एउटा नाइट्रोजन ठीक छ, तर हाइड्रोजन यतापट्टि चारवटै छ। हाइड्रोजन के भयो त दुईटा यतापट्टि र दुईटा यतापट्टि गएर के भयो त नि रिअरेन्ज भयो। यो केसमा हाइड्रोजन कार्बनको यतापट्टि चारवटै हाइड्रोजन छ, यतापट्टि कार्बनको यतापट्टि दुईटा हाइड्रोजन, कार्बनको यतापट्टि दुईटा हाइड्रोजन, अनि दुईटा के गर्यो भन्दा दुईटा हाइड्रोजन कार्बनको एकातिर, दुईटा हाइड्रोजन कार्बनको एकातिर नाइट्रोजन छँदैछ र यो कार्बन र यो अक्सिजनले डबल बोन्ड बनाएर के बनायो त नि एउटा स्टेबल कम्पाउन्ड बनायो। यसलाई हामी के भन्छौँ त नि रिअरेन्जमेन्ट रिएक्सन भन्छौँ। यसलाई हामी के भन्छौँ, रिअरेन्जमेन्ट रिएक्सन भन्छौँ। क्लियर छ कुरो यसमा है। अब एउटा एकदम इम्पोर्टेन्ट टपिक पढ्न गइरहेको छ हामीहरु, त्यसलाई भन्छौं इन्डक्टिभ इफेक्ट है। इन्डक्टिभ इफेक्ट है। इन्डक्टिभ इफेक्ट भनेको कस्तो छ भन्दाखेरि बोन्डेड इलेक्ट्रोन पेयरलाई कार्बन र अरु कुनै बोन्डिङ इलेक्ट्रोन पेयरलाई कतातिर तान्ने त है। जस्तै हामीले पेरियोडिक टेबलमा इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेर पढ्यौ, इलेक्ट्रोन एफिनिटी हैन इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेर पढ्यौ। उले के गर्छ, शेयर पेयर अफ बोन्ड इलेक्ट्रोन के गर्छ, आफूतिर तान्ने कोसिस गर्छ है। अब त्यसले के गर्छ न, पोलर डाइपोलर मोलिक्युल छ कि छैन भनेर पत्ता लगाउँछ। त्यस्तै अर्ग्यानिक कम्पाउन्ड रिएक्सनमा पनि के छ त नि इन्डक्टिभ इफेक्टले पनि त्यस्तै टाइपको रिएक्सन, त्यस्तै टाइपको कुरा देखाउँछ है। कोभलेन्टली जोइन्ड है, डिस्प्लेसमेन्ट अफ बोन्डिङ इलेक्ट्रोन पेयर इन अ कोभलेन्टली जोइन्ड कार्बन एटम्सलाई हामी के भन्छौँ त नि इन्डक्टिभ इफेक्ट भन्छौँ। त्यसैले यसलाई अब के गर्ने त नि, के गर्ने भन्दाखेरि एउटा यसको डिफिनेसन लेखौँ हामीले पहिला है। अब यहाँ
the displacement of a bonding electron pair in the organic molecule which arises due to difference in इलेक्ट्रोनेगेटिभिटी है। इलेक्ट्रोनेगेटिभिटी त मैले भनिसकेको छु, शेयर्ड पेयर अफ इलेक्ट्रोन्स आफूतिर तान्न सक्नेलाई के भनिन्छ? इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। इलेक्ट्रोनेगेटिभिटी बिट्विन टु covalently bonded atoms and which arises the polarity or polarization of bond is called inductive effect। जस्तै एक्जाम्पलहरु हामीले Cl, ठीक छ। कार्बन भन्दा मोर क्लोरिन के छ त नि? कार्बन भन्दा मोर क्लोरिन के छ? इलेक्ट्रोनेगेटिभ छ भन्दाखेरि जो धेरै इलेक्ट्रोनेगेटिभ हुन्छ उले के गर्छ? बोन्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्छ भनेपछि क्लोरिनले के गर्ने भयो त नि? आफूतिर अलिकति के गर्ने भयो त नि? बोन्ड तान्ने भयो भनेपछि यसमाथि माइनस चार्ज, यसमाथि के भन्छ नि? डेल माइनस, यसमाथि डेल प्लस। अब के गर्छ भन्दाखेरि सिम्पल गरी यो छोड, अब यसरी बुझ्ने, डेल माइनस डेल प्लस भन्दा पनि यसरी बुझ्ने। अब यो कार्बनले के गर्छ त नि? यो क्लोरिनले यसलाई तान्यो भने यो कार्बनले पनि के गर्छ त नि? यो कार्बनको इलेक्ट्रोनलाई के गर्छ? आफूतिर शेयर पेयर अफ बोन्ड पेयरलाई के गर्छ? आफूतिर तान्न सक्छ। यो कार्बनले के गर्छ भन्दाखेरि यो कार्बनले पनि अलिकति आफूतिर तान्न खोज्छ। यसकोले हामी के भन्छौं भन्दाखेरि इन्डक्टिभ इफेक्ट भन्छौं। यसलाई हामी के भन्छौं भन्दाखेरि इन्डक्टिभ इफेक्ट भन्छौं। इलेक्ट्रोनेगेटिभिटी हामीले पोलराइजेसन आयो नि त नि। अब यो सबै कार्बनमा प्लस चार्ज आयो, यो क्लोरिनमा के भयो भन्दा नि माइनस चार्ज आयो। सिम्पल कुरा बुझ्दाखेरि यो क्लोरिनले अलिकति शेयर पेयर अफ बोन्ड इलेक्ट्रोन यता तान्यो, यो कार्बनले यो कार्बनसँग तान्यो, यो कार्बनसँग तान्यो भन्दाखेरि अब यस्तोलाई के भनिन्छ भन्दाखेरि इन्डक्टिभ इफेक्ट भनिन्छ है। द डिस्प्लेसमेन्ट अफ बोन्डिङ इलेक्ट्रोन पेयर इन द अर्गानिक मोलिक्युल व्हिच अराइजेस ड्यू टु डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी। किन भन्दाखेरि डिफरेन्स छ नि त इलेक्ट्रोनेगेटिभिटीमा। क्लोरिन र कार्बनमा मोर इलेक्ट्रोनेगेटिभ के छ त नि? क्लोरिन छ। अब इन्डक्टिभ इफेक्ट पनि के हुन्छ त नि? दुई किसिमको हुन्छ, प्लस आई इफेक्ट र माइनस आई इफेक्ट। पहिला हामी जाऊ प्लस आई इफेक्ट तिर है। प्लस आई इफेक्ट तिर, ठीक छ। प्लस आई इफेक्ट तिर जाऊ, ठीक छ। अब यसको पहिला डेफिनेसन लेखिहाल्ने। इफ द ग्रुप bonded to a carbon atom in organic molecule is less electronegative than carbon, then the bonding electrons are displaced towards carbon,
displaced towards carbon, displaced towards carbon, कार्बन एटम्स लेख्दा पनि हुन्छ, धेरै भयो भने यदि कार्बन एटम्स and the carbon atoms become more electronegative अथवा मोर इलेक्ट्रोनेगेटिभ भन्दा पनि मोर नेगेटिभ लेख्न सजिलो हुन्छ, सरी है, इलेक्ट्रोनेगेटिभ भन्दा पनि मोर नेगेटिभ लेख्न सजिलो, becomes more negative. Such type of inductive effect is called plus I effect, plus I effect है। अब यस्तो छ कि कार्बन कार्बन चेनमा यदि त्यस्तो अर्को एलिमेन्ट जोइन छ जुन कार्बन भन्दा कम इलेक्ट्रोनेगेटिभ छ, भने त्यस्तो इन्डक्टिभ इफेक्टलाई के भन्ने त नि प्लस आई इफेक्ट भन्ने, के भन्ने त नि प्लस आई इफेक्ट भन्ने। एउटा एक्जाम्पल हेरौँ, त्यसो भए एक्जाम्पल हेरौँ हामीले। अब यहाँ हेर्नु त, यो र यसमा यो मोर इलेक्ट्रोनेगेटिभ हो भनेपछि यहाँ यो बोन्ड पेयर के गर्छ, कार्बनले आफूतिर तान्छ, कार्बनले के गर्छ त नि आफूतिर तान्छ। यस्तोले हामी के भने त नि यति मात्रै हेर, यतापट्टि नहेर, फेरि कार्बन भन्दा अक्सिजन धेरै छ भन्दाखेरि अक्सिजनले के गर्छ, कार्बनतिर तान्छ, यो कुरा चाहिँ याद राख्नु है। तर हामीले यति मात्रै बुझौँ कि यो केस मात्रै हेरौँ, हामीले यति मात्रै केस हेरौँ त, हामीले यति मात्रै केस हेर्यो भने कार्बन इज मोर इलेक्ट्रोनेगेटिभ देन CH3 ग्रुप, अल्काइल ग्रुप। त्यसैले के गर्छ भन्दाखेरि कार्बनले यो शेयर्ड पेयर अफ बोन्ड इलेक्ट्रोन के गर्छ त अलिकति आफूतिर के गर्छ त नि तान्दछ। यस्तोलाई हामी के भन्छौँ त नि, यस्तोलाई के भन्छौँ, प्लस आई इफेक्ट, के भन्छौँ त नि प्लस आई इफेक्ट भन्छौँ हामीले, यसलाई के भन्छौँ प्लस आई इफेक्ट भन्छौँ। क्लियर छ गुरु यसमा है। अब त्यस्तै हामीले के गरौँ भन्दाखेरि माइनस आई इफेक्ट। अब माइनस आई इफेक्ट भनेको जस्ट उल्टो, माइनस आई इफेक्ट भनेको के हो त नि जस्ट उल्टो। भनेपछि यस्तोमा के हुन्छ भन्दाखेरि कार्बन कार्बन चेनसँग एउटा यस्तो एटम या ग्रुप अफ एटम्स जोडिएको हुन्छ जुन कार्बन भन्दा मोर इलेक्ट्रोनेगेटिभ छ। एक्जाम्पल जस्तै मैले तिमीलाई दिनिसकेको छु, Cl हो, यो एक्जाम्पल मैले दिएको थिएँ त नि। क्लोरिनले के गर्छ, यो बोन्डेड पेयर अफ इलेक्ट्रोन यतातिर तान्छ, यो कार्बनले यतातिर तान्छ, यो कार्बनले के गर्छ, कार्बन यतातिर तान्छ। भनेपछि यो के हो त नि मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि, यो मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि, मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि यसले के गर्छ त शेयर पेयर अफ बोन्ड इलेक्ट्रोन के गर्छ आफूतिर तान्छ भन्न खोजेको छ। ठीक छ। अब त्यसो भए माइनस आई को डेफिनेसन लेखौँ त हामी। माइनस आई इफेक्ट, माइनस आई इन्डक्टिभ इफेक्ट को डेफिनेसन हामीले लेख्न सक्छौं। इफ a group bonded to a carbon atom, bonded to a carbon atom in the organic molecule is more electronegative than carbon
Then carbon, the bonding electron pair, the bonding electron pair, bonding electron, sorry, the bonding electron pair is displaced toward, is displaced towards more electronegative group as a result carbon atom becomes more positive, and this type of inductive effect is called minus I effect. अब यसको एक्जाम्पल त्यही छ, मैले सम्झाइसकेको छु तिमीहरूलाई। यो क्लोरिनले यतापट्टि सार्यो अर्कोन, अनि यो कार्बन अलिकति यतापट्टि, यो कार्बन अलिकति यतापट्टि सार्यो, यसकोले हामी के भन्छौँ भन्दाखेरि माइनस आई इफेक्ट भन्छौँ। यसलाई के भन्छौँ? माइनस आई इफेक्ट भन्छौँ। क्लियर छ यसमा? सिग्निफिकेन्स भनेपछि अब बुकमा पनि हेर्नु तिमीहरूले दुईटा भन्दा धेरै सिग्निफिकेन्स दिएको छैन। सिग्निफिकेन्स चाहिँ म यसमा के भनिदिन्छु भन्दाखेरि सिग्निफिकेन्सको यसको के हुन्छ भने पोलारिटी डेभलप गर्छ अर्ग्यानिक मलिक्युल्समा। इट डेभलप्स पोलारिटी, लेख्छौ भने सबैभन्दा पहिला 1 नम्बरमा इट डेभलप्स पोलारिटी इन द organic compounds and make the compound more reactive. It develops, right? त्यसले अर्को छ it plays important role in acidity and basicity of organic compounds. Acidity and basicity of organic compounds, है? अब एउटा टपिक छ रेजोनेन्स, एउटा टपिक छ रेजोनेन्स, है? रेजोनेन्स भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्डको स्ट्रक्चरलाई एक भन्दा बढी स्ट्रक्चर्स मार्फत त्यसलाई हामीले देखाउन सकिन्छ, चिनाउन सकिन्छ भने त्यसलाई हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। त्यसलाई के भन्छौँ? रेजोनेन्स भन्छौँ। सिम्पल एक्जाम्पल तिमीले बेन्जिन हेर, सिम्पल अथवा बेन्जिन अथवा ओजोन हेर, तिमीहरूले ओजोनको स्ट्रक्चर यस्तो हुन्छ। सरी, सिम्पल कुरा। अब जरुरी छ कि यो डबल बोन्ड यतातिरै हुन्छ, यतातिर हुन सक्दैन, त्यसैले यसको अर्को पनि हुन सक्छ। यसको स्ट्रक्चर यस्तो पनि हुन सक्छ नि त, जरुरी छ डबल बोन्ड यतातिर हुन्छ, यतातिर पनि हुन सक्छ। त्यसैले डाइरेक्ट हामीले यसलाई कसरी लेख्छौँ भन्दाखेरि डबल बोन्ड दुवैतिर बन्न सक्छ, त्यसैले यसलाई हामीले के गर्छौँ त यसरी लेख्छौँ। यस्तोलाई के भन्छ भन्दाखेरि कुनै पनि एउटा मोलिक्युलको, कुनै पनि एउटा कम्पाउन्डको एक भन्दा बढी स्ट्रक्चर छ भने, एक भन्दा बढी स्ट्रक्चर हामीले त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यसले हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। त्यसले हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। त्यसैले यसको डेफिनेसन हामीले लेखिहालौँ, Resonance को the phenomenon in which a molecule or ion cannot be represented by a single structure, rather
it should be represented by more than one structure, is called resonance, and the various structures are called resonating structure. मैले तिमीलाई सुरुमै नै भनिसकेको छु यो कुरो है, मैले तिमीलाई सुरुमै नै भनिसकेको छु यो कुरो के सुरुमै भनिसकेको छु भन्दाखेरि कुनै पनि एउटा मोलिक्युलले आयनलाई एउटा भन्दा धेरै स्ट्रक्चरबाट रिप्रेजेन्ट गर्न सकिन्छ, अथवा एउटा मात्रै उसको स्ट्रक्चर पोसिबल छैन, एउटा भन्दा धेरै पोसिबल छ भने त्यसलाई हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। त्यसलाई हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ है, त्यसलाई हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। अब एक्जाम्पल हेरौँ यसको, मैले एउटा एक्जाम्पल उदाहरणको देखाइसकेको छु, दुईटा अरु देखाइदिन्छु। बेन्जिन, ठीक छ, हो। अब यो डबल पनि यहाँ पनि हुन सक्छ नि त, यो डबल पनि यहाँ पनि हुन सक्छ, यो डबल पनि यहाँ पनि हुन सक्छ। त्यस्तै अर्को स्ट्रक्चर देखाइदिनु हामीले, यो डबल पनि यहाँ हुन सक्छ, यो डबल पनि यहाँ हुन सक्छ, यो डबल पनि यहाँ हुन सक्छ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि यस्तो रेजोनेटिङ स्ट्रक्चरलाई डाइरेक्ट बेन्जिनमा हामीले के गर्छौँ भन्दाखेरि बीचमा गोलो बनाइदिन्छ त बेन्जिन, हो। यो गोलो भनेको के हो त, बोन्डहरु जतिखेर पनि शिफ्ट भइरहेको छ। कतिवटा स्ट्रक्चर, एउटा स्ट्रक्चर, दुईटा स्ट्रक्चर, यसलाई चाहिँ रेजोनेन्स हाइब्रिड भन्छ। रेजोनेन्स हाइब्रिड भनेको दुईटाको एउटा रिप्रेजेन्टेटिभ स्ट्रक्चर, त्यसलाई के भनिन्छ? रेजोनेन्स हाइब्रिड भनिन्छ। जस्तै अर्को हेर त नि, यो ठीक छ, CO3 2 माइनस को, CO3 2 माइनस को। अब यहाँ हेर त, यसरी लेख्न सकिन्छ, यसलाई यसरी पनि लेख्न सकिन्छ, अथवा यतापट्टि हेर यसरी पनि लेख्न सकिन्छ यसलाई, हो त नि। डबल बोन्ड यहाँ छ एउटा, यहाँ पार्दौ, यहाँ पार्दौ, त्यसैले यसलाई हामीले यहाँ हेर्ने त्यसलाई यसको स्ट्रक्चर चाहिँ यहाँ मैले लेखिदिन्छु, यसको स्ट्रक्चर यसरी लेख्न सकिन्छ यसलाई। अब रेजोनेन्स हाइब्रिड, यसलाई के भन्ने त नि? रेजोनेन्स हाइब्रिड। यो सबै स्ट्रक्चरलाई रेजोनेटिङ स्ट्रक्चर, क्लियर छ कुरो यसमा है? अब यसमा एउटा टपिक छ तिमीहरुको VSE पेयर थ्योरी। VSE पेयर थ्योरी, VSEPR, अथवा यसलाई के भन्छ? भ्यालेन्स सेल इलेक्ट्रोन रिपल्सन थ्योरी, भ्यालेन्स सेल इलेक्ट्रोन रिपल्सन थ्योरी है। भ्यालेन्स सेल इलेक्ट्रोन रिपल्सन थ्योरी। अब यति कुरा बुझ्ने, अब सिम्पल कुरा, भ्यालेन्स यसको काम चाहिँ के हो भनेर हामीले कसरी बुझ्न सक्छौं भन्दाखेरि यसले के गर्छ भन्दाखेरि कुनै पनि अर्ग्यानिक मोलिक्युल्सको जियोमेट्री, सेप हेर्नमा हामीलाई मद्दत पार्छ है। यसले के भन्छ भन्दाखेरि सबैभन्दा पहिला VSE पेयर थ्योरीले अब यही भन्छ इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी। यसमा अब हामीले एउटा कुरा बुझ्नु पर्यो, भ्यालेन्स सेल भनेको छ भनेको बाहिरको सेल, भित्रको सेलसँग हामीलाई मतलब छैन है। बाहिरको सेल भनेको सिम्पल कुरा, यो भएको भ्यालेन्स सेल, यो भएको पेनल्टिमेट सेल है।
हामीले यसको सेलको र यसको इलेक्ट्रोनको बारेमा हामीलाई के गर्नुपर्छ भने बुझ्नुपर्ने कुरा छ। भ्यालेन्स सेल, अब इलेक्ट्रोन त नेगेटिभ हो, इलेक्ट्रोन नेगेटिभ हो कि हैन, इलेक्ट्रोन दुईटा नेगेटिभ छ कि छैन, नेगेटिभ हो नि त इलेक्ट्रोन दुईटा। अब इलेक्ट्रोनले के गर्छ, रिपेल गर्छ है। जस्तै चुम्बक तिमीले रिपेल गरेको छौ कि छैन, चुम्बक रिपेल कसरी गरेको छौ, कतिखेरसम्म रिपेल हुन्छ चुम्बक, जबसम्म दुईटैको पावर के हुन्छ त नि कम हुँदैन। यहाँ गयो भने रिपल्सन धेरै हुन्छ, त्यसमा रिपल्सन धेरै हुन्छ, रिपल्सन धेरै हुन्छ, रिपल्सन धेरै हुन्छ, रिपल्सन धेरै हुन्छ, यस्तो ठाउँमा गएर त्यो के हुन्छ भन्दाखेरि रिपल्सन हुन बन्द हुन्छ, किनभने दुईटैको फोर्स एक अर्कासँग के हुने भन्दा नि न्यून हुनु भयो, जिरो हुन भयो लगभग। त्यस्तै भ्यालेन्स सेलको इलेक्ट्रोन पेयर पनि त्यतिसम्म रिपेल हुन्छ, एउटा सर्टेन एंगल बनाएर जुन एंगल 180 पनि हुन सक्छ, 120 पनि हुन सक्छ, त्यसरी बनाउँछ रेजोनेटिङ स्ट्रक्चर के भन्छ सरी। अनि त्यसलाई त्यो एंगलको आधारले हामीले के गर्छौं भन्दाखेरि मोलिक्युल्सको सेप कस्तो छ त, त्यो हामीले लिनियर छ कि ट्रायगोनल छ कि टेट्राहेड्रल छ कि पिरामिडल छ, सबै हामीले के गर्छौं भन्दाखेरि त्यसबाट हामीले के गर्छौं, यसको सेप, कुनै पनि मोलिक्युल्सको सेप एन्ड साइज हामीले के गर्छौं त नि हेर्नमा बुझ्नमा के गरिन्छ त नि मद्दत गरिन्छ। त्यसैले VSEPR थ्योरीको पोस्टुलेट्स लेखौं हामीले 1 नम्बरको पोस्टुलेट्स, atoms attached with central atom, atoms attached with central atom of a covalent molecule, of a covalent molecule are positioned with a minimum repulsion of valence electron pair, so that the molecules has maximum stability, with minimum energy, सिंपल कुरा। भ्यालेन्स सेलको भ्यालेन्स इलेक्ट्रोनले त्यसरी इलेक्ट्रोन एक अर्कालाई रिपेल गर्छ कि त्यो स्टेबल पनि होस् र इनर्जी लेभल पनि के होस् त दुईटाको मिनिमम होस्, त्यस्तोलाई फर्स्ट पोस्टुलेट भन्छ। त्यसै भनेको छ यार, atoms attached to the central atom of a covalent molecule are positioned with a minimum repulsion of valence electron pair, so that the molecules has maximum stability with minimum energy. रिपल्सन गर्दाखेरि स्टेबिलिटी पनि होस्, मैक्सिमम र एनर्जी लेभल के होस् पनि मिनिमम होस् भन्न सकिन्छ। त्यसपछि अर्को छ 1 नम्बरमा 2 नम्बरमा के लेखिन्छ भन्दाखेरि the number of valence electron pairs present in the central atom, the number of valence electron present in the central atom of a molecule and their repulsion of a molecule and their repulsion decide the shape or geometry of molecule। मैले सुरुमै भनिसकेको छु, रिपल्सन गर्दाखेरि कतिको एंगल बनाउँछ त सेन्ट्रल एटम र बोन्डिङ पेयर एटमले कतिको एंगल बनाउँछ त, त्यसले डिटरमाइन गर्छ शेप र जियोमेट्री। यो कुरा चाहिँ याद राख्नु है। अब चाहिँ के छ भन्दाखेरि थर्ड
थर्ड पोस्टुलेट्स तिर जाउँ हामी। थर्ड पोस्टुलेट्स तीनटा मात्रै छ लगभग, हामीले समराइज गरेको छौं तीनटामा। प्रेजेन्स अफ लोन पेयर इलेक्ट्रोन्स, डिस्ट्रोट्स हैन, डिस्ट्रोट्स भनेको बङ्गाउनु है, सरी। डिस्ट्रोट्स द रेगुलर ज्योमेट्री अफ मॉलिक्यूल। सिम्पल कुरा है। अब एउटा कुरा बुझ्नु, लोन पेयरको रिपल्सन बोन्ड पेयर भन्दा धेरै हुन्छ र बोन्ड पेयरको रिपल्सन बोन्ड पेयर भन्दा धेरै हुन्छ। सिम्पल कुरा बुझ्ने। अब लोन पेयर भनेको के हो त नि? यो लोन पेयर बोन्ड पेयर भनेको लोन पेयर बोन्ड पेयर भनेको सबैमा बोन्ड पेयर छ। सेन्ट्रल के भन्छ? लोन पेयर छैन। यो बोन्ड पेयर इलेक्ट्रोन, यो बोन्ड पेयर इलेक्ट्रोन, यो बोन्ड पेयर इलेक्ट्रोन, यो बोन्ड पेयर इलेक्ट्रोन तर यो लोन पेयर इलेक्ट्रोन, यो बोन्ड पेयर इलेक्ट्रोन तर यो लोन पेयर इलेक्ट्रोन। यो कुरा चाहिँ याद राख्नु। अब हामी शेप एन्ड साइज तिर जाउँ है। शेप एन्ड साइज तिर जाउँ। पहिला छ लिनियर शेप। अब यसको बेसिक कुरा लिनियर शेप। सेन्ट्रल एटम एउटा हुन्छ, बोन्डिङ एटम दुईटा हुन्छ, लोन पेयर। एउटा कुरा याद राख्ने, फेरि लोन पेयर जहिले पनि सेन्ट्रल एटमको माथि हुन्छ। यो कुरा याद राख्नु, लोन पेयर सेन्ट्रल एटमको माथि हुन्छ, बोन्ड पेयरमा हुँदैन, सेन्ट्रल एटमको माथि हुन्छ। यो कुरा चाहिँ याद राख्नु। लोन पेयर हुँदैन र बोन्ड एंगल 180 डिग्री। अब यसको एक्जाम्पल हेर, BeCl2 हेर, सेन्ट्रल एटम एउटा मिनिमम है, मिनिमम हुनुपर्छ, म्याक्सिमम दुईटा पनि हुन सक्छ। यो कुरा याद राख्नु। बोन्ड सेन्ट्रल एटम एउटा, बोन्डिङ एटम दुईटा, लोन पेयर छैन, बोन्ड एंगल 180 डिग्री। त्यसैले यसलाई के भनिन्छ? लिनियर शेप भनिन्छ। अर्को छ ट्राइगोनल सेन्ट्रल एटममा ClH है। सेन्ट्रल एटम मिनिमम एउटा, यो जहिले पनि याद राख्नु। बोन्डिङ एटमलाई BA लेख्ने, बोन्डिङ एटम तीनटा, लोन पेयर हुँदैन र बोन्ड एंगल 120 डिग्री है। एक्जाम्पल यसको यो जोडेर हेर त, ट्रायंगल जस्तो देखिन्छ कि देखिँदैन? र बोरोन र फ्लोरिनको बीचमा एंगल 120। अब टेट्राहेड्रल हेर्ने। अब त्यसलाई हामीले टेट्राहेड्रल है। सेन्ट्रल एटम एउटा, मिनिमम बोन्डिङ एटम चारवटा, लोन पेयर छैन, बोन्ड एंगल 109.5। एक्जाम्पल CH4। सेन्ट्रल एटम एउटा, बोन्डिङ एटम चारवटा, लोन पेयर छैन, बोन्ड एंगल 109.5।
हो। यो सबै केले भएको त नि भ्यालेन्स सेलको भ्यालेन्स इलेक्ट्रोनले रिपेल गर्दाखेरि सर्टेन एंगल बनेको छ। टेट्राहेड्रलमा 109.5 बनेको छ भने ट्राइगोनलमा 120 बनेको छ, लिनियरमा 180 बनेको छ। अब तेस्रो पोइन्टमा मैले भनेको डिट्रोटेट, सेन्ट्रल एटममा डिट्रोटेट, त्यसको दुईटा एक्जाम्पल म देखाइदिन्छु। डिट्रोसनको है, डिट्रोसनको अब हेर, पिरामिडल शेप भन्छ त्यसलाई, पिरामिडल शेप भन्छ त्यसलाई, पिरामिडल शेप, पिरामिड जस्तै हुन्छ। अब एक्जाम्पल त्यसको के हेर्ने भन्दाखेरि NH3 N हामीले बनाउँदा त यसरी बनाउँछ नि त, लोन पेयर छ। यो हेर्दाखेरि त यो लोन पेयरलाई पनि हामीले यसरी गन्यौ भने यो टेट्राहेड्रल देखिन्छ कि देखिँदैन, यसलाई जोड्यो भने टेट्राहेड्रल देखिन्छ कि देखिँदैन। यहाँ दुईटा लोन पेयर छ, टेट्राहेड्रल देखिन्छ नि, लोन पेयर भएर पनि हेर त 1 2 3 4 एंगल यसको के हुनु पर्यो त, सरी 109.5। तर लोन पेयर छ, यो पनि नेगेटिभ यो पनि नेगेटिभ, यसले के गर्छ यतापट्टि रिपेल गर्छ, यसले के गर्छ यतापट्टि रिपेल गर्छ। रिपेल गर्ने बित्तिकै के गर्छ त, यो बोन्डिङ एंगललाई यसले के गर्छ त नि, अलिकति के गर्छ त नि, खुम्चाइदिन्छ। अलिकति के गर्छ, खुम्चाइदिन्छ। यसले यतातिर गर्छ, यसले यतातिर गर्छ, खुम्चाइन्छ। त्यसैले यसको शेप कस्तो हुन जान्छ त नि, एन, यो एंगल हुन जान्छ तिमीहरुको, यो एंगल हुन जान्छ 107.5, 107.5। लोन पेयर यहाँ छँदैछ यसरी। अब हेर त यो पिरामिड जस्तो छ कि छैन, किन त मैले सो भनेको थिएँ ज्योमेट्री शेप के गर्छ त नि, सेन्ट्रल एटमले, सेन्ट्रल एटममा लोन पेयर छ भने त्यसले के गर्छ, डिट्रोट गरिदिन्छ। अर्को एक्जाम्पल हेर, अर्को एक्जाम्पल हेर्ने सिम्पल कुरा, वाटर। यो हेर त यो पनि पिरामिडल देखिन्छ कि अथवा यसरी यसरी हेर्ने यसलाई हो, ठीक छ। चारवटा छ कि छैन, सेन्ट्रल एटम एउटा एउटा दुईटा तीनटा चारवटा, तर दुईटा लोन पेयर छ। यसले के गर्छ, खुम्चाउँछ। हुनुपर्ने 109.5, कति हुनुपर्ने 109.5। अब यसले डिट्रोट गरेर 104.5 मा पुर्याइदिन्छ। कति, 104.5 मा। अब यहाँ सिम्पल कुरा, लोन पेयर को रिपल्सन जहिले पनि बढी हुन्छ। लोन पेयर को रिपल्सन जहिले पनि बढी हुन्छ। लोन पेयर र बोन्ड पेयर भन्दा, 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 लोन पेयर को रिपल्सन जहिले पनि हुन्छ। मैले लेखेको थिएँ, लोन पेयर पहिले, लोन पेयर पछाडी र बोन्ड पेयर सबैभन्दा पछाडी। लोन पेयर पहिले, सबैभन्दा धेरै डिस्ट्र्याक्सन हुने लोन पेयर, त्यसबाट लोन पेयर बोन्ड पेयर, त्यसबाट बोन्ड पेयर। यो कुरा चाहिँ याद राख्ने तिमीहरुले है। त्यसैले देख्न ओरिजिनली हेर्दाखेरि, चट्ट हेर्दाखेरि यो टेट्राहेड्रल लाग्छ, यो पनि टेट्राहेड्रल लाग्छ, तर यो जहिले पनि के हुन्छ, पिरामिडल शेप। यसलाई के भन्छ, बेन्ट अर एंगुलर, बेन्ट अर एंगुलर। ल ठीक छ। अब एउटा छ लास्ट टपिक छ हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन है, सिम्पल छ, थोरै छ, सिटिभिटीको लागि थोरै पढ्नु पर्छ यो है। हाइब्रिडाइजेसन हामीले पढ्नु पर्ने के भने हाइब्रिडाइजेसन। अब हाइब्रिडाइजेसन टपिकलाई हाल्ने, हाइब्रिडाइजेसन भनेको के हो भन्दाखेरि अर्बिटल्स थाहा छ नि तिमीहरुलाई। अर्बिटल्स भनेको एसपीडीएफ, चारवटा अर्बिटल्स एसपीडीएफ हो। अब त्यो अर्बिटल्सहरुको मिक्सिङ सेम इनर्जी लेभल भएको या लगभग सेम इनर्जी भएको अर्बिटल्स एक अर्कामा मिक्स भएर नयाँ अर्बिटल्स जुन निक्लिन्छ, जुन जेनेरेट हुन्छ, त्यसले हामी के भन्छौं, त्यो प्रोसेसलाई के भन्छौं, हाइब्रिडाइजेसन भन्छौं। तर इनर्जी लेभल सेम हुनुपर्छ। एस र पी को हुन्छ, एस र डी को हुन गाह्रो छ।
p र d को हुन्छ, t र f को हुन गाह्रो हुन्छ। यो कुरा याद राख्नु। इनर्जी लेभल्स जहिले पनि के हुनु पर्यो त नि लगभग सेम हुनु पर्यो। त्यसैले हाइब्रिडाइजेसनको डेफिनेसन लेख्ने, हाइब्रिडाइजेसन इज अ प्रोसेस hybridization is a process of mixing up of two or more different orbitals having similar, same भन्दा पनि similar लेख्नु, similar energy level, similar energy level या nearly equal अथवा similar भन्दा पनि nearly equal लेख्नु, nearly equal energy level, nearly equal energy level to give entirely new orbitals equal in number having identical shape and same energy हो। अब यसमा तिमीहरूले पढ्नु पर्ने के छ, एउटा sp हाइब्रिडाइजेसन, sp2 हाइब्रिडाइजेसन, sp3 हाइब्रिडाइजेसन, sp3 यसलाई भन्छौ लिनियर हो, यसलाई भन्छौ लिनियर, यसलाई भन्छौ ट्राइगोनल, यसलाई भन्छौ टेट्राहेड्रल पनि भनिन्छ है, ठीक छ। भनेपछि सेम नियरली इक्वल एनर्जी लेभल भएको दुईटा अर्बिटल्स मिक्स भएर टोटल्ली न्यू अर्बिटल्स निकाल्छ जसको शेप पनि आइडेन्टिकल हुन्छ र एनर्जी लेभल पनि सेम हुन्छ। त्यसकोलाई हामी के भन्छौ, हाइब्रिडाइजेसन भन्छौ। के भन्छौ हामी, हाइब्रिडाइजेसन भन्छौ। त्यसैले अब के गर्ने भन्दाखेरि अब sp हाइब्रिडाइजेसन, अब यसको डेफिनेसन्सहरु सिम्पल कुरा म त्यस्तै भन्दै छु तिमीहरुलाई। सिम्पल sp हाइब्रिडाइजेसन या लिनियर हाइब्रिडाइजेसन त लेखिँदैन, लिनियर भनौं न, ठीक छ है। अब सिम्पल s अर्बिटल को शेप यस्तो, p अर्बिटल को शेप यस्तो, एउटा s एउटा p, दुईटै मिक्स हुन्छ। sp हाइब्रिडाइजेसन भनेको एउटा s र एउटा p हुने भयो कि भएन? निस्केर के हुन्छ भन्दाखेरि तिमीहरुको sp हाइब्रिडाइजेसन यस्तो नयाँ अर्बिटल निस्किन्छ। यो एउटा sp, यो एउटा sp हो, यो एउटा sp, यो एउटा sp भनेपछि एउटा s र एउटा p मिलेर के गर्छ, दुईटा sp हाइब्रिडाइजेसन निकाल्ने भयो। कतिवटा पनि दुईटा, यो 1 + 1 गरे भने यहाँ कतिवटा निस्किने भयो त नि, दुईटा sp, एउटा यो sp, एउटा यो sp हाइब्रिडाइजेसन। सिम्पल कुरा बुझ्ने। अब लिनियर भन्ने बित्तिकै यसमा के हुन्छ भन्दाखेरि यसलाई हामीले कसरी लेख्न सक्छौ भन्दाखेरि सिम्पल कुरा हामीले यसरी बुझ्ने। यसमा लेख्न तरिका कस्तो छ भन्दाखेरि म तिमीलाई एकचोटी भनिदिन्छु, सरसर्ती भनिदिन्छु, तिमीले लेख्नु है। द मिक्सिङ अफ 1s and 1p orbitals, 1s and 1p orbitals to form two hybrid sp orbitals। यो दुईटाको मिक्सरलाई के भनिन्छ त नि, यसलाई भनिन्छ हाइब्रिड अर्बिटल्स। यसलाई के भनिन्छ, हाइब्रिड अर्बिटल्स। कतिवटा हाइब्रिड अर्बिटल्स त, दुईटा हाइब्रिड अर्बिटल्स। कतिवटा हाइब्रिड अर्बिटल्स, दुईटा, एउटा s र एउटा p इन्टरमिक्स भएर दुईटा हाइब्रिड
हाइब्रिड sp ऑर्बिटल्स दिन्छ। के दिन्छ? sp ऑर्बिटल्स। एंगल कति हुन्छ यसको? अब लिनियर भन्ने बित्तिकै एंगल कति हुने भयो त? 180 हुने भयो। लिनियर भन्छ 180 हुने भयो र यसको क्यारेक्टर्स 50% अफ s एन्ड 50% अफ p। 50% अफ s। सिम्पल कुरा। अब यसैलाई लेख्ने हामीले कसरी लेख्ने भन्दाखेरि म भन्दै छु तिमीहरु लेख्ने। द मिक्सिङ अफ 1s and 1p orbitals to give mixing up to form or to give two entirely new sp hybrid orbitals, right, whose angle between two sp hybrid orbitals angle is 180 degree and the characters of and 50% of s character and 50% of p character भन्न मिल्छ यसलाई। त्यसैले अब यसरी लेख्दियौ त्यसो भए है सिम्पल कुरा। अब यसलाई यसरी लेख्न सकिन्छ। द मिक्सिङ अफ 1s and 1p orbitals, 1s and 1p orbitals to form two hybrid sp orbitals, two hybrid sp orbitals having bond angle 180 degree and possessing the character and the possessing 50% of s and 50% of p orbitals are called sp hybridization। sp hybridization। ठीक छ हो। भनेपछि द मिक्सिङ अफ 1s and 1p orbitals to form two hybrid sp orbitals having bond angle 180 and possesses 50% of s and 50% of p orbitals are called sp hybridization। अब हामी sp2 तिर जाउँ। sp2 तिर जाउँ। sp2 या ट्राइगोनल। sp2 भनेको एउटा s र दुईटा p। सिम्पल कुरा। एउटा s र दुईटा p ले के बनाउँछ भन्दाखेरि यो एउटा sp2, यो एउटा sp2, यो एउटा sp2 भनेपछि तीनटा नयाँ हाइब्रिड अर्बिटल 1 1 1 1 + 1 + 1 जम्मा 3 हुनु पर्यो। 1 2 3 भनेपछि सिम्पल कुरा। अब यसमै मैले लेखिदिन्छु। द मिक्सिङ अफ 1s and 2p orbitals to form 3 sp2 orbitals, hybrid sp2 orbitals having bond angle 120 trigonal भनेपछि यो के त नि 120 and possesses 33.3% of s and 66.67% of p। 66.6% of p orbitals are called sp hybridization। एग्जांपल तिमीहरुलाई थाहा नै छ। मैले bf2 को लेख्दै छु, bf3 को मैले लेख्दैको छु तिमीहरुलाई है। त्यस्तै sp3 टेट्राहेड्रल, sp3 टेट्राहेड्रल। अब यहाँ जाने एउटा s
3टा पी के दिन्छ यसले 4 वटा दिने भयो त नि यो एंगल 109.5 हो कति वटा त नि यो एउटा sp3 यो एउटा sp3 यो एउटा sp3 यो एउटा sp3 1 2 3 4 अनि 1 2 3 4 नयाँ दिने भयो त्यसैले यसको डेफिनेसन द मिक्सिङ अफ 1s and 3p orbitals forming 4 hybrid sp3 orbitals having bond angle 109.5 and possesses 25% and 75% of p orbitals are called sp hybridization. ल अब रिएक्सन मेकानिजम तिमीहरुको सिद्धियो अर्को क्लासमा हामी अब अल्काइन तिर जान्छौं ल आजको लागि यति नै गरौँ है अब अर्को क्लासमा भेटौँला थ्यांक यू